इन्कम इलास्टिसिटी अफ डिमान्ड को यो एउटा एक्जाम्पल चाहिँ टेक्स्ट बुकमा सल्भ गरिदिएको छ एउटा हेरिहालौँ हैन हामीले निकाल के भनेको छ इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल भनेको छ यो भनेको के हुन्छ डिमान्ड बाइ इन्कम अनि अर्को के भयो त I by Q यस्तो हुन्छ होला हो के हैन लेक्चर भिडियोमा एकचोटी हेर्नु अब हामीलाई इन्कम कति दिएको छ इन्कम हामीलाई 9600 दिएको छ 9600 को लागि डिमान्ड कति छ 960 फ्रम यति टु यति हैन यसको लागि डिमान्ड यति के रे यति यसको लागि डिमान्ड यति दिएको छ भनेपछि डिमान्ड कति भयो त यहाँ 180 भयो चेन्ज इन डिमान्ड भनेको फाइनल माइनस इनिशियल भनेको 180 माइनस 120 अपॉन इन्कम को पनि फाइनल माइनस इनिशियल गर्दिम कति हुन्छ 9600 माइनस 8000 यति भयो यो 0 गयो माथिपट्टि हेरौँ त यो कति हुन्छ यो 60 हुन्छ अपॉन 80 भनेपछि यो 1600 हुन्छ इन्टु 960 अपॉन 18 भयो 6 ले काट्ने भयो यो 10 हुन्छ यो 3 हुन्छ राइट एउटा 0 यहाँबाट पनि काट्दियौ 3 बाट काट्ने भयो यो कति हुन्छ 32 ओके एउटा 0 यहाँबाट पनि काट्दियौ यो र यो काटेपछि लास्टमा कति बाँकी भयो त 2 अथवा तिमीहरुले जस्ट यो 60 बाइ यति मैले नकाटिकन यतिसम्म चाहिँ तिमीहरुले आफै लेख्दिनु 60 बाइ 1600 इन्टु 9600 बाइ 180 गरिदिनु क्याल्कुलेटरमा थिच्दिनु डाइरेक्ट 2 लेखे पनि हुन्छ भनेपछि यसमा इलास्टिसिटी अफ डिमान्ड चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्ड चाहिँ कति भयो त 2 हुने रहेछ है यसमा गर्नुपर्ने यति नै हो थ्यांक यू भेरी मच